हरेक मानिसको जीवनको कुनै न कुनै कालखण्डमा एक ऊर्जा प्राप्त हुन्छ जसमाथि सवार भएर भाग्यको लक्ष्यसम्म पुग्न सकिन्छ। तर यदि यसको लाभ उठाइएन वा ऊर्जा प्राप्त भएको थाहा पाएर पनि पुराना दिन सम्झेर अघि बढ्न डरायौँ भने जिन्दगीको यात्रा उथल पुथल भएर दुःखहरूमै समाप्त हुन्छ। साथीहरू, संसारका 90% मानिसहरूको जीवन यसै कारण गरिबी र अशान्तिमा बित्दै गइरहेको छ। सफल मानिसहरूको जीवनी पढ्नुहोस् त, त्यो प्राप्त भएको ऊर्जालाई चिनेर आफ्नो लक्ष्यसम्म कसरी पुगे। असफल मान्छेहरू भाग्यलाई दोष दिन्छन्। भाग्यले हरेक मानिसलाई एकपटक ऊर्जा पठाइदिन्छ, सदुपयोग गर्ने कि दुरुपयोग त्यो मान्छेकै हातमा छोडिदिन्छ। सदुपयोग गर्नेहरू संसारका 10% भित्र पर्छन् र दुनियाँभर परिचित हुन्छ।